认真点。भाइ बहिनीहरूलाई स्वागत छ फिजिक्स क्लासमा. लास्ट लेक्चरमा हामीले इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा पठाउँदाखेरि कस्तो मोसन हुन्छ त उसको कस्तो पाथ बनाएर ट्राभल गर्छ भन्ने कुरा डिस्कस गर्दै थियौँ. र द्याट टाइम वी स द्याट इलेक्ट्रोन फलोज प्याराबोलिक पाथ. प्याराबोलिक पाथ इन इलेक्ट्रिक फिल्ड भनेर हामीले त्यसको प्याराबोलिक इक्वेसन पनि डिराइभ गरेको थियौँ. त्यसको ओभरभ्यू हेरौँ पहिला. अलिकति दुईवटा प्लेट छन्, एउटा प्लेटलाई पोजिटिभ टर्मिनलसँग जोडिदिने, एउटालाई नेगेटिभसँग जोडिदिने. यसरी इलेक्ट्रिक फिल्डको डिरेक्सन एक्ट हुन्छ पोजिटिभ टु नेगेटिभ टर्मिनल. एउटा इलेक्ट्रोन, सपोज इलेक्ट्रोन बिम यहाँबाट यसरी छिर्दैछ, अब इलेक्ट्रिक फिल्डको डिरेक्सनसँग यसरी यो होराइजेन्टल्ली यो बिचमा युनिफर्म इलेक्ट्रिक फिल्ड छ, दुईवटा प्लेटको बिचमा युनिफर्म इलेक्ट्रिक फिल्ड छ. अब त्यो इलेक्ट्रिक फिल्डमा जब इलेक्ट्रोन जान्छ, इलेक्ट्रोन विल एक्सपिरियन्स इन फोर्स, अ फोर्स विच इज गिवन बाई एफ इज इक्वल टु माइनस ई. यो फोर्स एक्सपिरियन्स गर्छ. सो दिस सोज द्याट इलेक्ट्रिक फिल्ड एन्ड फोर्स आर इन अपोजिट डिरेक्सन. सो इलेक्ट्रिक फिल्ड प्लसदेखि माइनसमा एक्ट भए पनि यो इलेक्ट्रोनले फोर्स चाहिँ माथितिर एक्सपिरियन्स गर्छ. सो त्यो फोर्सले गर्दाखेरि यसको पाथ बिस्तारै डिभिएट हुँदै हुँदै यसरी प्याराबोलिक पाथ बनाएर यो इलेक्ट्रोन चाहिँ प्लेटबाट बाहिर निस्किन्छ भनेर हामीले डिस्कस गरेको थियौँ लास्ट क्लासमा. यो दुईवटा प्लेट बिचको सेपरेसनलाई मैले डी भनेको थिएँ. दिस प्लेट सेपरेसन इज डी, द लेन्थ अफ इच प्लेट इज क्यापिटल डी. यो प्लेटको लेन्थलाई क्यापिटल डी अनि प्लेट सेपरेसनलाई स्मल डी. अनि मैले के सपोज गरेको थिएँ भने कुनै पोइन्ट पी एक्स कमा वाईमा इलेक्ट्रोन पुग्यो आफ्टर टाइम टी. यहाँबाट इन्टर गरेको इलेक्ट्रोन इलेक्ट्रिक फिल्डमा इन्टर गरिसकेपछि आफ्टर टाइम टी ऊ चाहिँ पोइन्ट पी एक्स कमा वाईमा पुग्यो. त्यो गर्दाखेरि उसले होराइजेन्टल डिस्टेन्स एक्स कभर गरेको हुन्छ, यो भर्टिकल डिस्टेन्स उसले त्यो टाइममा वाई कभर गरेको हुन्छ. यसको मतलब यो एक्सिलेरेट भएको छ अपर डिरेक्सनमा. एक्सिलेरेट हुनको लागि फोर्स एक्ट लाग्नुपर्छ, यो फोर्स लागिहाल्छ अपर डिरेक्सनमा. सो दिस अपर फोर्स विल प्रोभाइड एन अपर एक्सिलेरेसन, यसलाई अपर एक्सिलेरेसन प्रोभाइड गर्छ. एन्ड ड्यु टु अपर एक्सिलेरेसन इट्स पाथ बिकम्स डेभिएटेड एन्ड हुज नेचर इज प्याराबोलिक भनेर हामीले डिस्कस गरेका थियौँ. अब कसरी हामीले हेरेका थियौँ भने जस्तै यसको इनिसियल भेलोसिटी यु एक्सलाई मैले युले रिप्रेजेन्ट गरेको थिएँ, विच इज द इनिसियल भेलोसिटी अलोङ होराइजेन्टल. अब सुरुमा होराइजेन्टल्ली इन्टर गरिसकेपछि देयर इज नो कम्पोनेन्ट अफ भर्टिकल भेलोसिटी इनिसियल्ली. इनिसियलमा भर्टिकल छैन, तर जब उसले फोर्स एक्सपिरियन्स गर्न थाल्छ, जब ऊ इलेक्ट्रिक फिल्डभित्र जान थाल्छ, अब अपवर्ड फोर्स लाग्न थालेपछि त्यहाँ अब भेलोसिटीको अपवर्ड कम्पोनेन्ट पनि बन्छ. तर इनिसियलमा जब ऊ इन्टर जस्ट इन्टर मात्रै गर्दै हुन्थ्यो फिल्डभित्र, त्यो टाइममा भर्टिकल डिरेक्सनमा इनिसियल भेलोसिटी छैन. त्यही भएर यसमा हामीले होराइजेन्टलतिरको इनिसियल चाहिँ युएक्स यु भए पनि यो युवाई जिरो छ, किनभने इनिसियल्ली इलेक्ट्रोन इज इन्टरिङ होराइजेन्टल्ली इनसाइड द फिल्ड. सो अब यसमा इनिसियल भेलोसिटी छ होराइजेन्टलमा मात्रै छ, भर्टिकलमा छैन, तर पछि चाहिँ पाउँछ उसले. अब फोर्स कति लाग्यो भन्दाखेरि फोर्स एक्सपिरियन्स एफ इज इक्वल टु म्याग्निच्युड मात्र लिन्छु म ई. दिस इज अपर डिरेक्सनमा लाग्छ, दिस फोर्स इज एक्टिङ अलोङ अपर डिरेक्सन. अपर डिरेक्सनमा इलेक्ट्रिक फिल्डको अपोजिटमा अब इलेक्ट्रिक फिल्ड भनेको यो पोटेन्सियल ग्रेडियन्ट भन्छ भी बाई डी. अब यसरी हामीले फोर्स निकाल्यौँ. अब यति फोर्स इलेक्ट्रोनले पाएपछि इलेक्ट्रोन एक्सिलेरेट हुन्छ. सो एफ इज इक्वल टु एमए इज इक्वल टु ई भी बाई डी. यहाँबाट हामीले एक्सिलेरेसन हेऱ्यौँ भने ई दिस भी इज पोटेन्सियल डिफरेन्स, यो दुईवटा प्लेटको बिचको पोटेन्सियल डिफरेन्स. त्यो लास्ट लेक्चरको फिगरलाई फलो गर्नु, त्यहाँ कम्प्लिट छ. ई भी अपन md. So this is the acceleration of electron when it is inside the electric field. Aba kya hamile heryo bhane acceleration chha potential difference sanga proportional hudachha. Jati dherai potential difference huncha dui ta plate ko bich ma acceleration chha tyati nai dherai huncha bhanne kura chha dekhyo yaha bata. Aba dui ta motion chha isko,
यसको यो टु डाइमेन्सनल मोसन हो बिकज होराइजन्टल पनि गइरहेछ एट द सेम टाइम भर्टिकल पनि गइरहेछ जस्तै हामीले कुनै अब्जेक्ट यसरी रिमुभ गरेर हेर्यो भने उसको कुनै पनि टाइममा यो भेलोसिटी रिजल्टेन्ट भयो भने ऊ होराइजन्टल कम्पोनेन्ट पनि हुन्छ भर्टिकल कम्पोनेन्ट पनि हुन्छ यसरी सो दिस टाइप अफ मोसन इज कल्ड टु डाइमेन्सनल मोसन यो मोसन इन टु डाइमेन्सनल प्लेन हो अब यसमा दुईटै मोसन छ अगाडि पनि गइरहेछ यहाँ थियो इलेक्ट्रोन यहाँ पुग्यो ऊ अगाडि पनि सिफ्ट भइरहेछ सो उसको मोसन अगाडितिर ट्रान्सलेट पनि भइरहेछ अपवर्ड पनि गइरहेछ सो इट हेज टु काइन्ड्स अफ मोसन वान इज होराइजन्टल मोसन एन्ड अदर इज भर्टिकल मोसन अब यसको लागि हामीले होराइजन्टल मोसनको लागि फाल्टै र भर्टिकल मोसनको लागि फाल्टै फाल्टै इक्वेसन बनाएर हेर्नुपर्ने हुन्छ अब होराइजन्टल मोसनको लागि हामीले हेऱ्यौँ भने होराइजन्टल मोसन हामी यदि कन्सिडर गर्छौँ भने हामीलाई थाहा छ देयर इज नो एक्सिलरेसन अल अफ होराइजन्टल होराइजन्टलमा एक्सिलरेसन छैन एक्सिलरेसन त भर्टिकलतिर छ भनेपछि अब यसमा हामीले हेऱ्यौँ भने के हुन्छ एसिज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर भन्ने फर्मुलालाई युज गर्यो भने यो टर्म जिरो हुन्छ एस भनेको यक्स छ यु यक्स भनेको त यु नै छ सो टी यहाँबाट हामीले चाहिँ टी इज इक्वल टु एक्स अपन यु गरेर अर्को एउटा इक्वेसन बनाउन सक्छौँ टाइमको टर्ममा दिस इज द इक्वेसन इन टर्म्स अफ टाइम अब भर्टिकल मोसन पनि हेरौँ भर्टिकल मोसन कस्तो हुन्छ इलेक्ट्रोनको भन्दा भर्टिकल मोसन हामीले हेऱ्यौँ भने भर्टिकलमा पनि त्यही फर्मुला लगाऊ बट भर्टिकल डिस्टेन्स कभर्ड इज वाई समय यही हो यही टाइममा होराइजन्टल डिस्टेन्स यक्स कभर गरेको छ यहाँदेखि यहाँ आइपुग्नको लागि अनि यहाँदेखि यहाँ आइपुग्नले भर्टिकल डिस्टेन्स टोटल वाई कभर गरेको छ सो वाई इज इक्वल टु यहाँ युवाई हाल्नुपर्छ इनिसियल भेलोसिटी अलोङ भर्टिकल यो युएक्स हो खास तर युएक्स भनेको नि युटी नै छ यहाँ युएक्स भनेको यु छ यसरीलाई हेर्ने हो भने सो भर्टिकल मोसनको लागि एस भनेको डिस्टेन्स कभर्ड इज वाई युवाई इन्टु टी प्लस हाफ एक्सिलेरेसन प्रड्युस भएको छ हामीले हेऱ्यौँ भने वाई इज इक्वल टु दिस टर्म इज जिरो बिकज युवाई इज दि जिरो देयर इज नो इनिसियल भेलोसिटी अलोङ भर्टिकल वान बाई टु वाट इज द एक्सिलेरेसन ई ई बाई इभी बाई एमडी टाइम टाइम भनेको हाम्रो एक्स बाई यु होल स्क्वायर चाहिँ एक्स बाई यु होल स्क्वायर छ अब यसलाई मैले मिलाएर लेखेँ भने वाइ इज इक्वल टु इभी बाई टु एमडी यु स्क्वायर टाइम एक्स स्क्वायर हुन्छ सो दिस इज लाइक वाइ इज इक्वल टु के एक्स स्क्वायर जस्तो छ यो किनभने यो हाम्रो गिवन सेटअपको लागि हामीले सर्टेन इलेक्ट्रिक फिल्ड क्रिएट गरेको छौँ भने त्यो एक्सपेरिमेन्ट भरेको लागि यो भी पनि कन्सट्यान्ट हुन्छ चार्ज अफ इलेक्ट्रोन कन्सट्यान्ट मास कन्सट्यान्ट यो गिवन प्लेट डिस्टेन्सको लागि यो डी पनि कन्सट्यान्ट हुन्छ यो इनिसियल भेलोसिटी पनि हामीले कन्सट्यान्टै मानिदिएको छौँ अहिले विथ गिवन इनिसियल भेलोसिटी भनेपछि यु पनि कन्सट्यान्ट हो सो होल दिस टर्म इज कन्सट्यान्ट फर गिवन सेटअप एन्ड मात्रै चेन्ज हुने भनेको उसको डिस्टेन्स हो सो उसले कभर गरेको डिस्टेन्स यक्स र वाईमा चेन्ज आउँछ अकर्डिङ टु दिस रिलेसन यो यक्स कति हुँदाखेरि वाई कति हुन्छ त भन्ने कुरा चाहिँ यो रिलेसनबाट आउँछ जस्तै यक्स जस्तै यहाँदेखि यो प्लेटको डिस्टेन्स सपोज 5 सेन्टिमिटर छ भने अब यक्स चाहिँ 2 सेन्टिमिटर हुँदा वाई कति भयो यक्स 3 सेन्टिमिटर हुँदा वाई कति भयो होइन होराइजन्टल डिस्टेन्स यति कभर गरेको बेलामा चाहिँ भर्टिकल कति कभर गर्यो भनेर हेर्न मन लाग्यो भने दिस इक्वेसन विल हेल्प यु दिस इज द इक्वेसन अफ प्याराबोला सो दिस सोज द्याट द मोसन अफ इलेक्ट्रोन इन साइड इलेक्ट्रिक फिल्ड इज प्याराबोलिक इन नेचर नाउ वी हेभ टु क्या यो त लास्ट क्लासमा हामीले गरेकै थियो नाउ वी हेभ टु क्यालकुलेट विथ हाउ मच भेलोसिटी द इलेक्ट्रोन विल लिभ द प्लेट यो प्लेटबाट बाहिर निस्किँदाखेरि चाहिँ कस्तो कति भेलोसिटी भएर निस्किन्छ भन्ने हाम्रो क्वेसन हो टुडे वी आर गोइङ टु डिस्कस दिस सपोज यहाँबाट यसरी इलेक्ट्रोन निस्क्यो इलेक्ट्रिक फिल्डबाट आउट भयो यसरी अब वी निड टु क्यालकुलेट वाट इज द भेलोसिटी अफ दिस इलेक्ट्रोन एज इट लिभ्स द इलेक्ट्रिक फिल्ड लेट अस सपोज दिस भेलोसिटी बी भी यो पोइन्टमा भेलोसिटी भी छ यो लाइनले रिप्रेजेन्ट गर्दैछ फाइनल भेलोसिटी
but this is resultant, a resultant velocity हो. Now let us resolve this into two components. दुईटा component में resolve करूँ. Resolve करूँ. Suppose जो angle theta भाई बने, यो v x होन्छ. V x is equal to v cos theta and v y will be v sin theta. यसरी हामीसँग दुईवटा कम्पोनेन्टहरु आउँछन्. अब रिजल्टेन्ट लाई v भनेपछि लेट v इज द वेलोसिटी, रिजल्टेन्ट वेलोसिटी विथ विच इलेक्ट्रोड लीव्स द इलेक्ट्रिक फील्ड. इलेक्ट्रिक फील्ड लाई कति यहाँबाट छोड्दाखेरि उसको वेलोसिटी v छ. लेट थीटा इज द एंगल बिट्वीन v विथ v एंड होराइजेंटल भनौ. होराइजेंटल भनेको चाहिँ उसको इनिशियल वेलोसिटीको डाइरेक्सन हो यो एक्ज्याक्ट एक्चुअली. सो थीटा इज द एंगल बिट्वीन v एंड द डाइरेक्सन अफ इनिशियल वेलोसिटी नै भन्यो. Direction of initial velocity u. The initial velocity को direction पनि horizontal नै छ. So यो horizontal direction भन्नु नै the direction of initial velocity हो. So this theta is the angle between the direction of initial velocity and v. So on resolving we get on resolving यसलाई रिजल्भ गऱ्यो भने हामी के पाउँछौँ भने भिएक्स इज इक्वल टु भी कस थिटा एन्ड भिवाई इज इक्वल टु भी साइन थिटा. त्यसरी हामी दुईवटा कम्पोनेन्टमा रिजल्भ गऱ्यो भने भिएक्स र भिवाई आउँछ. भिएक्स इज इक्वल टु भी कस थिटा, यो त क्लास इलेभेनमा हामीले पढिसकेको छ, रिजोल्युसन अफ भेक्टर. अब रिजोल्युसनबाट हामीले हेऱ्यौँ भने देयर फोर रिजल्टेन्ट भेलोसिटी इज resultant velocity निकाल्नको लागि यसलाई स्क्वेयरिङ एन्ड एडिङ गर्नुपर्छ कम्पोनेन्ट्सहरूलाई. सो भी स्क्वायर इज इक्वल टु भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायर. यहाँबाट आयो भने देयरफोर भी इज इक्वल टु रुट ओभर भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायर. यसरी हामी निकाल्छौँ. तर यो त कम्पोनेन्टको टर्ममा भयो. वी डोन्ट नो वाट इज भिएक्स एन्ड वाट इज भिवाई, होइन? यो एङ्गल थिटा थाहा हुँदा पो हामी भिएक्स र भिवाई निकाल्न सक्छौँ. तर एङ्गल थाहा भएन भने अरू कुनै उपाय छैन नि त भिएक्स र भिवाई निकाल्ने. एङ्गल भयो भने त सजिलै छ, भिएक्स भनेको भी कस थिटा गरेर आइहाल्छ अनि भी साइन थिटा गऱ्यो भने भी आइहाल्छ. बट इफ द एङ्गल इज नट गिभन देन हाउ टु क्यालकुलेट भिएक्स, द्याट इज इम्पोर्टेन्ट. अब हामीलाई के थाहा छ भने हामीलाई के थाहा छ भने वी नो भिज इक्वल टु यु प्लस एटी भन्ने हामीलाई थाहा छ. अब यसैलाई मैले यक्स चाहिँ डिरेक्सनमा यो इक्वेसनलाई मैले बनाएँ भने के हुन्छ भन्दाखेरि भिएक्स इज इक्वल टु युएक्स प्लस जिरो बिकज देयर इज नो एक्सिलेरेसन. अघि नै हामीले भनेको थियौँ होराइजन्टल डिरेक्सनपट्टि एक्सिलेरेसन छैन, देयरफोर भिएक्स भनेको युएक्स भनेको त यु नै थियो हाम्रो. सो भिएक्स इज यु, हामीलाई भिएक्स त आइसक्यो, इनिसियल भेलोसिटी जति थियो उसको फाइनल भेलोसिटीको यक्स कम्पोनेन्ट पनि त्यही हुँदो रहेछ. फाइनल भेलोसिटीको यक्स कम्पोनेन्ट पनि त्यही हुँदो रहेछ. सिमिलरली वाई डिरेक्सनमा हेर्ने भने भिवाई इज इक्वल टु युवाई प्लस एटी, युवाई प्लस एटी हुन्छ, युवाई त जिरो नै छ, भिवाई इज इक्वल टु ए. अब ए भनेको कति थियो अघि हामीले फोर्सबाट निकालेको, एमए भनेको यो इभी बाई डी भनेर हामीले निकालेको थियौँ. यहाँबाट एक्सिलेरेसन भनेको हाम्रो इभी अपन एमटी आएको थियो टाइम्स टी. अब यो टाइम, अब यो टाइम भनेको अघिको टाइम होइन, अघि चाहिँ यहाँदेखि यहाँसम्म पुग्ने टाइम थियो. तर अब यो टाइम टीले के रिप्रेजेन्ट गर्छ भने यहाँबाट इन्टर गरेको इलेक्ट्रोन या बाहिर निस्किन लाग्ने टाइम रिप्रेजेन्ट गर्छ. इट रिप्रेजेन्ट द्याट टाइम. कुन टाइम भन्दाखेरि
जुन टाइम में इलेक्ट्रोन ले इलेक्ट्रिक फील्ड छोड़कर बाहर निस्किन्छ त्यो टाइम लाई चाहिँ हामी अब अहिलेको टाइम कन्सिडर गर्ने हो। अब कसरी निकाल्ने यो टाइम भनेको हियर हियर टी इज द टाइम रिक्वायर्ड टू यसरी बुझ्दा पनि हुन्छ यसलाई अर्को सजिलो तरिकाले बुझ्दाखेरि यहाँबाट छिरेको इलेक्ट्रोन यहाँ निस्किनको लागि लाग्ने टाइम भनेको त अहिलेको केसमा यो टी हो दिस इज द टाइम टेकन फ्रम टाइम टेकन बाई इलेक्ट्रोन टू ट्राभल फ्रम हियर टू हियर यहाँ छ। अब यो बेलामा उसले होराइजेन्टल डिस्टेन्स टोटल कति कभर गर्छ त टोटल होराइजेन्टल डिस्टेन्स भनेको त उसले यति कभर गर्ने यहाँदेखि यहाँसम्म अघि पो यहाँ यो पोइन्ट पीसम्म पो एक्स कभर गरेको थियो त अब अहिले यहाँबाट निस्केर बाहिर जाँदा त उसले होराइजेन्टल डिस्टेन्स क्यापिटल डी कभर गरेको हुन्छ। सो हियर टी इज द टाइम रिक्वायर्ड टु कभर डी होराइजेन्टल डिस्टेन्स डी होराइजेन्टल डिस्टेन्स कभर गर्न उसलाई त्यति टाइम लाग्यो। त्यसपछि हामी के निकाल्न सक्छौँ भने अब होराइजेन्टल मोसनलाई कन्सिडर गर्ने हो भने देयरफोर भेलोसिटी इज इक्वल टु डिस्टेन्स ट्राभल बाई टाइम टेकन यो टाइम यो टीले अप्ठ्यारो गर्यो भने यसलाई क्यापिटल टी गरिदिउँ धेरै टेन्सन किन लिने क्यापिटल टी गरिदिउँ। सो डी बाई टी यहाँबाट हामीले हेऱ्यौँ भने टी इज इक्वल टु टी बाई यु अब त्यसलाई लगेर भिवाईमा राखौँ त देयरफोर भिवाई इज इक्वल टु चाहिँ इभी बाई एमटी इभी बाई एमटी अनि टी भनेको डी बाई यु। अब हामीसँग भिएक्स पनि आयो भिवाई पनि आयो सो फ्रम दिस वी क्यान क्यालकुलेट द फाइनल भेलोसिटी देयरफोर द फाइनल भेलोसिटी विल बी therefore the resultant final velocity is यो कति भयो भन्दाखेरि v is equal to square root of vx square plus vy square भयो। अब vx भनेको u छ भनेपछि is equal to u भनेको u square plus vy भनेको यहाँबाट आयो e यो भी भनेको पोटेन्सियल डिफरेन्स बाई एमडी एमडी अनि यसमा टी पनि छ टी भनेको डी बाई यु छ अनि यो डी बाई यु होल स्क्वेयर ओके। सो युजिङ दिस रिलेसन यो रिलेसन हामीले हेऱ्यौँ भने यसबाट क्यालकुलेट गर्न सक्छौँ कि कति हो त फाइनल भेलोसिटी भन्ने कुरा यो यसरी थ्योरिटिकली वी क्यान क्यालकुलेट इन दिस वे is equal to u squared plus this u is initial velocity on the horizontal e the charge on electron v is the potential difference between two plates d is the length of each plate the plate ko length ho m is the mass of electron d bhaneko plate separation u bhaneko phere initial velocity the same ho so in this way using these quantities we can calculate the final resultant velocity la aba yeti gare pachi hamile ke thaha bhayo bhane इलेक्ट्रोन चाहिँ इलेक्ट्रिक फिल्डमा युनिफर्म इलेक्ट्रिक फिल्डमा कसरी मुभ गर्दो रहेछ भन्ने कुरा थाहा भयो। के देखियो इन युनिफर्म इलेक्ट्रिक फिल्ड इलेक्ट्रोन फलोज द अथवा चार्ज पार्टिकल भनौँ इलेक्ट्रोन मात्रै होइन एनी चार्ज पार्टिकल फलोज प्याराबोलिक पाथ। अब चार्ज अपोजिट भएको कारणले गर्दा नगर हामी के पनि बुझ्नुपर्छ भने कहिले काहीँ इन्ट्रान्स एक्जामतिर पनि सोध्न सक्छ यो फोर्सको फर्मुला भनेको फोर्स भेक्टर क्वान्टिटी हो चार्ज टाइम्स यो इलेक्ट्रिक फिल्ड हुन्छ होइन। अब यसरी हेर्दाखेरि यो इक्वेसनबाट मात्रै हामीले हेऱ्यौँ भने फोर्सको र इलेक्ट्रिक फिल्डको डिरेक्सन सेम हुन्छ तर यो चार्जको नेचरमा डिपेन्ड गर्छ। यदि चार्ज चाहिँ प्रोटोन रहेछ भने के हुन्छ प्रोटोन भने चार्ज भनेको प्लस ई हुन्छ सो ए फिजिकल टु प्लस ई यहाँबाट हामीले हेऱ्यौँ भने प्रोटोनले चाहिँ फेरि इलेक्ट्रिक फिल्डकै डिरेक्सनमा फोर्स एक्सपिरियन्स गर्दैछ फर प्रोटोन द डिरेक्सन अफ फोर्स इज अलोङ द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड तर फेरि मैले नेगेटिभ चार्ज पार्टिकलको लागि हेरेँ भने नेगेटिभ चार्ज पार्टिकलको लागि हेरेँ भने मेरो ए इजिकल टु माइनस ई हुन्छ यहाँ के देख्यो भने फेरि इलेक्ट्रिक फिल्ड र फोर्सको डिरेक्सन माइनसले गर्दाखेरि अपोजिट हो सो इलेक्ट्रोन विल एक्सपिरियन्स फोर्स इन द डिरेक्सन अपोजिट टु द इलेक्ट्रिक फिल्ड ल यसरी हामीले कुनै पनि चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डमा पठाउँदाखेरि कस्तो खालको पाथ बनाएर मुभ गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ।
यो त इलेक्ट्रिक फिल्डको केस भयो. अब म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकललाई पठायो भने के हुन्छ त? द्याट इज अल्सो एनदर अ पोइन्ट अफ इन्ट्रेस्ट, द म्याटर अफ इन्ट्रेस्ट. इलेक्ट्रिक फिल्डमा त थाहा भयो प्याराबोलिक पाथ बनाएर कुद्दो रहेछ. अब कुनै पनि चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा पठाउँदाखेरि के हुन्छ भन्ने कुराले धेरै कुराहरू डिस्कभरी पनि भएका छन् होइन. हामीले टेलिभिजनमा चाहिँ पिक्चरहरू आउने कुराहरूदेखि लिएर अनेक कुराहरू छन् मोसन अफ इलेक्ट्रोन अथवा चार्ज पार्टिकल इन इलेक्ट्रिक अर म्याग्नेटिक फिल्डकै कुराहरू ती सबै भनेको. सो टुडे आई एम गोइङ टु डिस्कस मोसन अफ इलेक्ट्रोन इन मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड. म्याग्नेटिक फिल्ड अब यो भाइ बहिनीहरूले एउटा कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड भनेको भेक्टर क्वान्टिटी हो, डिरेक्सन हुन्छ होइन. इलेक्ट्रिक फिल्ड पनि भेक्टर क्वान्टिटी हो, म्याग्नेटिक फिल्ड पनि भेक्टर क्वान्टिटी हो. अब इलेक्ट्रिक फिल्डको डिरेक्सन त हामीले भनेको थियौँ प्लसबाट अवे हुन्छ भनेर, यसरी पोजिटिभ चार्जबाट अवे हुन्छ अनि नेगेटिभ चार्जको जसरी टुवार्ड्स हुन्छ, दिस इज द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड. अथवा अझै यो नभएर हामीले दुईवटा प्लेटकै हेर्ने हो भने पोजिटिभ र नेगेटिभ, प्लससँग जोडेको प्लेट माइनससँग जोडेको छ भने यसरी प्लसबाट सुरु भएर यसरी माइनसमा यसरी इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ. इलेक्ट्रिक फिल्ड भेक्टर क्वान्टिटी हो, इट हेज डिरेक्सन, यसको डिरेक्सन हुन्छ. सिमिलरली म्याग्नेटिक फिल्ड इज अल्सो भेक्टर क्वान्टिटी, म्याग्नेटिक फिल्ड पनि भेक्टर क्वान्टिटी हो. जसरी इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरू हामीले पढ्यौँ इमेजिनरी लाइन्सहरू भनेर, जुन चाहिँ पोजिटिभबाट स्टार्ट भएर माइनसमा गएर टर्मिनेट हुन्छ भन्ने कुराहरू हामीले पढेका थियौँ. म्याग्नेटिक इलेक्ट्रिक लाइन्स अफ फोर्स दे नेभर इन्टरसेक्ट इच अदर भनेर यस्ता प्रोपर्टिजहरू पनि हामीले क्लास इलेभेनमा पढेथ्यौँ. सिमिलरली म्याग्नेटिक लाइन्स अफ फोर्स पनि हुन्छ, जस्तो खालको बिहेभियर इलेक्ट्रिक लाइन्स अफ फोर्सले गर्छ त्यस्तै खालको म्याग्नेटिक लाइन्स अफ फोर्सले पनि गर्छ. म्याग्नेटिक लाइन्स अफ फोर्स पनि इन्टरसेक्ट गर्दैन आपसमा. अब यो म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ यो जेनरली म्याग्नेटको नर्थ र यो म्याग्नेटमा त फेरि जहिले पनि डाइपोल मात्र एक्जिस्ट गर्छ, मोनोपोल एक्जिस्ट गर्दैन होइन. पोजिटिभ चार्ज मात्रै एउटा इलेक्ट्रिक स्टार्टिङ मात्रै एउटा मात्रै चार्ज पनि एक्जिस्ट गर्छ पोजिटिभ अथवा नेगेटिभ मात्रै. तर म्याग्नेटिक फिल्डमा चाहिँ यस्तो म्याग्नेटिक मोनोपोल चाहिँ एक्जिस्ट गर्दैन, जहिले पनि नर्थ र साउथ दुइटा पेयरमा हुन्छ. अब यसको डिरेक्सन भनेको चाहिँ यसरी नर्थ टु साउथ हुन्छ, दिस इज द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड. यो म्याग्नेटिक फिल्डको डिरेक्सन भयो. सो दिस म्याग्नेटिक फिल्ड इज अल्सो भेक्टर क्वान्टिटी. अब यस्तो खालको म्याग्नेटिक फिल्डमा हामीले इलेक्ट्रोनलाई हामीले पठायौँ भने अब त्यो इलेक्ट्रोनको पाथ डेभिएट हुन्छ कि हुँदैन होला त, अब त्यो कुरा हेरौँ. अब योभन्दा अगाडि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने च्याप्टरमा हामी लोरेन्स फोर्सका कुराहरू गर्छौँ. म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनलाई पठाउँदाखेरि कति फोर्स एक्सपिरियन्स गर्छ, द्याट इज इम्पोर्टेन्ट. जसरी इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन गयो भने फोर्स इज इक्वल टु ई भनेको थियो मैले, यसरी यो फोर्स यसरी प्रडक्ट अफ इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ एन्ड चार्ज. इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ र चार्जको प्रडक्टले फोर्स अन इलेक्ट्रोन दिँदो रहेछ इन इलेक्ट्रिक फिल्ड. बट इन केस अफ म्याग्नेटिक फिल्ड द फोर्स डिपेन्ड्स अन भेलोसिटी अल्सो, भेलोसिटीमा पनि डिपेन्ड गर्छ. एउटा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ भने म्याग्नेटिक फिल्डमा कुनै पनि इलेक्ट्रोनलाई मैले पठाएँ भने यसले एक्सपिरियन्स गर्ने फोर्स भनेको इलेक्ट्रोन नभनौँ चार्ज पार्टिकल भनौँ क्यू टाइम्स यो भी क्रस बी हुन्छ, यो भेक्टर प्रडक्टले दिन्छ है. दिस इज द फोर्स एक्सपिरियन्स बाई चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड. म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्स केमा डिपेन्ड गर्छ भन्दा त्यसको चार्जको म्याग्निच्युडमा डिपेन्ड गर्छ, भेलोसिटीमा डिपेन्ड गर्छ र त्यो म्याग्नेटिक फिल्ड स्ट्रेन्थमा पनि डिपेन्ड गर्छ. सो इट डिपेन्ड्स अन थ्री फ्याक्टर्स, तिनवटा फ्याक्टरमा. रेस्टमा यदि चार्ज पार्टिकल छ भने इट विल नट एक्सपिरियन्स फोर्स इन म्याग्नेटिक फिल्ड. एकदमै इम्पोर्टेन्ट कुरा छ फेरि. जस्तै मैले इलेक्ट्रिक फिल्डमा मैले एउटा जस्तै यहाँ एउटा मसँग पोजिटिभ चार्ज छ, यो पोजिटिभ चार्जको वरिपरि त यसको वरिपरि इलेक्ट्रिक फिल्ड हुन्छ, बिकज आई हेभ सेड द्याट इलेक्ट्रिक फिल्ड इज क्रिएटेड ड्यु टु चार्ज होइन. जसरी मासको कारणले ग्राभिटेसनल फोर्स पैदा हुन्छ भने इलेक्ट्रिक फिल्ड क्रिएट गर्ने भनेको चार्जले हो. जस्तै यो पोजिटिभ चार्जको वरिपरि इलेक्ट्रिक फिल्ड हुन्छ, मैले यहाँ अर्को एउटा कुनै सानो चार्ज पार्टिकललाई ल्याएर मैले यहाँ यसलाई मैले रेस्टमै राखेँ भने पनि इट विल एक्सपिरियन्स इलेक्ट्रोस्टाटिक फोर्स. इलेक्ट्रोस्टाटिक फोर्स एक्सपिरियन्स गर्छ, स्टाटिक भनेकै हो कि रेस्टमा भए पनि त्यसले फोर्स एक्सपिरियन्स गर्छ. तर यही केस मैले म्याग्नेटिक फिल्डसम्मसँग सपोज यो एउटा म्याग्नेटिक फिल्ड यसरी कुनै रिजनमा यसरी मैले म्याग्नेटिक फिल्ड पाएँ, अब यो म्याग्नेटिक फिल्डमा लगेर मैले चार्ज पार्टिकललाई मैले यसरी रेस्टमा राखेँ भने नाउ दिस चार्ज पार्टिकल विल नट एक्सपिरियन्स एनी
magnetic force. अब यो चार्ज पार्टिकल ले magnetic force experience गर्दैन, because in order to experience magnetic force by a charged particle, then it must be in motion. इसको मतलब इसको velocity होने ही पर्छ. Velocity छैन भने, rest मा छ भने, that charged particle will not experience force in magnetic field. So it is important point to notice. एउटा हामीले त्यो पोइन्ट नोटिस गर्यो, रेस्ट मा भएको चार्ज पार्टिकल ले म्याग्नेटिक फिल्ड मा फोर्स एक्सपीरियन्स गर्दैन रहेछ. अब अर्को कुरा के छ भने, यसको डिरेक्सन हेर्नु. यहाँ डिरेक्सन को लागि हामीलाई क्रस प्रोडक्टको आइडिया हुन पर्छ. यो भी बी र ए, यो दुईटा चाहिँ भी र बी, यो दुईटा हाम्रो भेक्टरहरु चाहिँ अब कोप्लानर भेक्टर हुन सक्छन्. तर जुन यो रिजल्ट आको छ, हामीले जुन ए भेक्टर क्रस बी भेक्टर इज इक्वल टु जुन हामी सी भेक्टर भन्छौ, यो भेक्टर प्रोडक्टमा यसले के बनाउँछ बताउँछ भने, यसको प्रॉपर्टी के छ भने, यो ए भेक्टर पनि परपेंडिकुलर टु सी भेक्टर हुन्छ, यो बी भेक्टर पनि परपेंडिकुलर टु सी भेक्टर हुन्छ. यसको मतलब दुईटा भेक्टरलाई क्रस प्रोडक्ट गरेर आउने जुन थर्ड भेक्टर छ, दैट थर्ड भेक्टर इज परपेंडिकुलर टु बोथ द भेक्टर्स, दुईटै भेक्टरसँग परपेंडिकुलर हुन्छ. जस्तै हामीले भनेको थियौ, यो ए भेक्टर भयो, यतातिर छ मेरो बी भेक्टर. अब ए भेक्टर क्रस बी भेक्टर भनेपछि मैले एदेखि बीमा जानु पर्यो. अब एबाट बीमा जाँदाखेरि स्क्रू रुल लगाउने, स्क्रू रुल लगाउँदा यसो गर्यो भने स्क्रू कतातिर जान्छ, भित्र पस्छ कि माथि जान्छ, माथि जान्छ भने दिस इज द डिरेक्सन अफ ए क्रस बी. यसरी ए क्रस बी को हामी डिरेक्सन निकाल्न सक्छौँ. हामीले हेऱ्यौँ भने यो ए क्रस बी चाहिँ एसँग पनि परपेन्डिकुलर हुन्छ, यो बीसँग पनि परपेन्डिकुलर हुन्छ. यो ए क्रस बी भनेको सी भेक्टर, यो सी इज परपेन्डिकुलर टु बोथ ए एन्ड बी. भनेपछि यहाँबाट हामीले हेऱ्यौँ भने यो फोर्स जुन छ, म्याग्नेटिक फोर्स एक्सपिरियन्स बाई चार्ज पार्टिकल, दिस फोर्स विल बी परपेन्डिकुलर टु द डिरेक्सन अफ भेलोसिटी अल्सो, एन्ड इट इज परपेन्डिकुलर टु द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड अल्सो. म्याग्नेटिक फिल्डको डिरेक्सनसँग पनि परपेन्डिकुलर हुन्छ यो फोर्स, र भेलोसिटीको डिरेक्सनसँग पनि परपेन्डिकुलर हुन्छ. यो एउटा इम्पोर्टेन्ट अर्को भनेको यो डिरेक्सनको कुरा, क्रस प्रोडक्टले डिरेक्सन दिन्छ. अब क्रस प्रोडक्ट त हामीले क्लास इलेभेनमा पढिसकेका छ. सो वी क्यान फाइन्ड द डिरेक्सन अफ दिस फोर्स. यो क्रस प्रोडक्टले स्क्रू रुलबाट गर्न सकिहाल्छ, त्यो कुरो भएन. अब यो चार्जले कुरो बिगार्छ कि यहाँ पनि. अब जस्तै यो चार्ज पोजिटिभ रहेछ भने, जस्तै यो चार्ज यदि चार्ज चाहिँ सपोज प्लस ई रहेछ भने, इलेक्ट्रोन रहेछ भने, के अरे प्रोटोन रहेछ भने, एबिज इक्वल टु प्लस ई भी क्रस बी भयो, भनेपछि भी क्रस बीको डिरेक्सनतिर फोर्स लाग्दो रहेछ. फोर्स विल एक्टिङ अलोङ द डिरेक्सन अफ भी क्रस बी. यो क्रस प्रोडक्टको डिरेक्सन जता छ त्यतै यो फोर्सको डिरेक्सन हुन्छ. तर यदि इलेक्ट्रोन रहेछ भने फेरि यहाँ माइनस आउँछ. सो ए फिजिकल टु माइनस ई भी क्रस बी. यसरी अब इलेक्ट्रोन रहेछ भने चाहिँ फेरि भी क्रस बीको भन्दा अपोजिट डिरेक्सनतिर फोर्स लाग्छ. यो कुरा एकदमै इम्पोर्टेन्ट हो. सपोज यसरी हेरौँ न, यो बोर्डमा सपोज यो बोर्ड यो रिजनमा मैले म्याग्नेटिक फिल्ड लगाएको छु. सपोज यो रिजनमा मैले म्याग्नेटिक फिल्ड कसरी लगाएको छु, सपोज है म्याग्नेटिक फिल्ड कसरी लगाएको छु भने, इनवार्ड छ सपोज, यो भित्रतिर लाग्दैछ यसरी यो बोर्डमा. यसरी यो मार्करको डिरेक्सन हेरौँ त, यो मार्कर यो भित्रतिर क्या यसरी. अब यसलाई हामीले अब यसरी भित्र लागिरहेको छ म्याग्नेटिक फिल्ड. अब इलेक्ट्रोनलाई मैले यसरी पठाइदिएँ यहाँ सिधा सिधा हेर्छौँ भने त यो इलेक्ट्रोन यसरी गइरहेको छ. दिस इज द मोसन अफ इलेक्ट्रोन, भेलोसिटी अफ इलेक्ट्रोन डिरेक्सन यो छ. अनि म म्याग्नेटिक फिल्ड यता भित्रतिर लगाइरहेको छु. सो यु सी द्याट दिस टू आर परपेन्डिकुलर टु इच अदर. अहिलेको केसमा हामीले हेऱ्यौँ भने यो म्याग्नेटिक फिल्डको डिरेक्सनसँग उसको भेलोसिटी मैले परपेन्डिकुलर बनाएर पठाएँ सपोज भने, अब यसले एक्सपिरियन्स गर्ने फोर्सको डिरेक्सन चाहिँ कता हुन्छ होला त, कुन डिरेक्सनमा यसले इलेक्ट्रोनले कुन डिरेक्सनमा फोर्स एक्सपिरियन्स गर्छ. सपोज यसलाई म अलिकति यसरी बुझाउन खोज्दैछु. जस्तै यो मसँग भित्रपट्टि लाग्दैछ म्याग्नेटिक फिल्ड बी, त इनवार्ड अब यहाँ देखाउन त मिल्दैन, भित्रपट्टि लागेको त अब यो टु डाइमेन्सनल बोर्डमा यता देखाउँ. अनि यो चाहिँ हाम्रो यो एक्स एक्सिस भयो, त्यसपछि यो वाई एक्सिस भयो, यो जेड एक्सिस. अब यसरी हेऱ्यो भने यो बुझ्नु पऱ्यो कि यो परपेन्डिकुलर छ, यो दुइटा दिज आर परपेन्डिकुलर, यो पनि परपेन्डिकुलर छ, यो सबै परपेन्डिकुलर छ नि. अब यहाँ मैले हेरेँ भने भेलोसिटीको डिरेक्सन, अब यो अलोङ एक्स एक्सिस छ, यतातिर जाँदैछ भेलोसिटी पार्ट, इलेक्ट्रोन यतातिर गइरहेछ, अनि फोर्स उतातिर लाग्दैछ.
भनेपछि अब हामीलाई हाम्रो त फोर्सको डाइरेक्सन हेर्ने हो नि त एपी इक्वल टु क्यू टाइम्स भी क्रस बी थियो अब इलेक्ट्रोन केसमा हेर्ने हो भने हाम्रो माइनस ई थियो अब भी क्रस बी हेर्नको लागि मैले भीबाट बीतिर जानुपर्छ ए हो हेर्ने अब भीबाट बीतिर जाँदाखेरि भनेको अब यो भी टु बी हामीले यो न्यू डिरेक्सनमा हामीले स्क्रु घुमायौँ भने त्यो स्क्रुको डिरेक्सन कतातिर हुन्छ त यो यो डिरेक्सनमा स्क्रु यसरी घुमायो भने स्क्रु खोलिन्छ होला कि भित्र पस्छ अनि स्क्रु त माथितिर आउँछ माथितिर आउनुको मतलब यसको डिरेक्सन भनेको यो भी क्रस बी यता हुन्छ तर हामीले हेर्नु भने इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने भनेको भी क्रस बी होइन माइनस छ अपोजिट अफ भी क्रस बीतिर एक्सपिरियन्स गर्छ भनेपछि अब त्यसले फोर्स चाहिँ डाउनवर्ड डिरेक्सन यता भनेको माइनस भी क्रस बी हो यो डिरेक्सनमा फोर्स लाग्दैछ भनेपछि यसरी मैले इनवर्ड लागिरहेको म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनलाई मैले यसरी पठाइदिएँ भने त्यो इलेक्ट्रोनले डाउनवर्ड डिरेक्सनमा फोर्स एक्सपिरियन्स गर्छ अब डाउनवर्ड डिरेक्सनमा फोर्स एक्सपिरियन्स गरेपछि यसको पाथ त अभियसली डेभिएट हुन्छ होइन फोर्स लागिसकेपछि पाथ अभियसली डेभिएट हुन्छ अब त्यो पाथ कसरी डेभिएट हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो फेरि जस्तै हामीले यहाँ हेऱ्यौँ भने फोर्स र भेलोसिटी पर्पेन्डिकुलर छ फोर्स र भेलोसिटी पर्पेन्डिकुलर हुनु भनेको मतलब के हो फोर्स र डिस्प्लेसमेन्ट पर्पेन्डिकुलर हुनु हो फोर्स किनभने रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट भनेको भेलोसिटी अब फोर्स र भेलोसिटी पर्पेन्डिकुलर छ भने फोर्स र डिस्प्लेसमेन्ट पनि पर्पेन्डिकुलर हुन्छ फोर्स र डिस्प्लेसमेन्ट पर्पेन्डिकुलर भयो भने अब त्यसले वर्कडन गर्दैन वर्कडन हुँदैन यो म्याग्नेटिक फिल्डमा जब इलेक्ट्रोन छिर्छ जुन फोर्स लाग्छ म्याग्नेटिक फोर्स त्यो फोर्सले वर्कडन गर्दैन रहेछ देयर इज नो वर्कडन अब वर्कडन नभइसकेपछि के हुन्छ भने उसको पाथ अब सर्कुलर नेचरको पाथ भएर जान्छ किनभने सर्कुलर नेचरको पाथमा के हुन्छ भने फोर्सको डिरेक्सन र भेलोसिटीको डिरेक्सन पर्पेन्डिकुलर हुन्छ अनि जसले गर्दाखेरि देयर इज नो वर्कडन अब यहाँ यसरी छिरेको इलेक्ट्रोन त अब सर्कुलर पाथमा कभर गर्छ यसरी सर्कुलर पाथ बनाएर यो ट्राभल गर्छ इनसाइड द म्याग्नेटिक फिल्ड सो इन म्याग्नेटिक फिल्ड इलेक्ट्रोन ट्राभल्स इन अ सर्कुलर पाथमा घुमिरहन्छ यसरी एउटै पाथ यदि ऊ पर्पेन्डिकुलर भएर छिरेको रहेछ भने त एउटा सर्कल बनाएर त्यही घुमे घुमै हुन्छ सो इलेक्ट्रोन विल सर्कुलेट इनसाइड द म्याग्नेटिक फिल्ड अब यही कुरालाई अलिकति यहाँ लेखौँ यो फिगर लेट्स मेक दिस फिगर अ फिगर मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड ओके नाउ लेट अस राइट when इलेक्ट्रोन enters the magnetic field of field strength of field strength B इसको field strength B था with velocity V ये वेक्टर के फॉर्म में रखूं तो मैग्नेटिक फील्ड बी विद वेलोसिटी वी इट विल एक्सपीरियंस अ फोर्स लॉरेंज फोर्स भी मानते हैं लाइक अ फोर्स विच इज गिवन बाय यसले फोर्स कति एक्सपिरियन्स गर्छ भन्दाखेरि एफ भेक्टर इज इक्वल टु माइनस ई भनेको चार्ज भी क्रस बी सो दिस इज द एक्सप्रेसन अफ फोर्स एक्सपिरियन्स बाई इलेक्ट्रोन इनसाइड इलेक्ट्रिक फिल्ड इफ बी भेक्टर इज एक्टिङ परपेन्डिकुलरली inside the plane of paper भन्छु म पेपर हुन्छ यहाँ बोर्ड भए पनि
plane of paper. If B vector is acting perpendicularly inside the plane of paper, then the direction of force A vector will be downward. Downward direction huncha. Yeslai ma tya euta vector ko chitra pani bana dekhai dina sakchu. Yesto khalko cha. Etatira usko velocity ko direction cha, etatira usko uta bhitra bhande maile B vector ko AO direction hene bhane B cross B. B cross B matira huncha. Tara force bhaneko minus B cross B hernu parcha. Etatira bhayo mero माइनस बी क्रस बी यो डिरेक्सन तिर चाहिँ फोर्स लागेको हुन्छ डाउनवर्ड तिर अब यो फोर्स र भेलोसिटी परपेन्डिकुलर भएको कारणले गर्दाखेरि यसको पाथ सर्कुलर हुन्छ as the direction of velocity and force is perpendicular to each other, as the direction of velocity and force is perpendicular to each other, this force do no work on electron. Work gardaina tyo force le work gardaina, so therefore the path of electron becomes circular. भनेपछि इलेक्ट्रिक फिल्डमा प्याराबोलिक पाथमा कभर गर्ने इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डमा हामीले राखिदिउँ भने उसले ट्राभल गर्ने पाथ कस्तो हुँदैछ भन्दाखेरि सर्कुलर पाथ हुँदैछ. अब हामीले अझै के हेरौँ भने यो कन्डिसन हेरौँ. अझै यसमा चाहिँ के छ भने यो भी र बी दुईटै परपेन्डिकुलर छ हैन. भी पनि सधैँ नहुँदा पनि सक्छ, जरुरी छैन. यो भेलोसिटीको डिरेक्सन म्याग्नेटिक फिल्डमा 90 डिग्री नै बनाएर छिर्नु पर्छ भन्ने जरुरी छैन. तर हामीले एउटा स्पेसियल केसको रूपमा के लियौँ भने यो भेलोसिटी र म्याग्नेटिक फिल्ड परपेन्डिकुलर भएको केस लियौँ हैन. त्यो केस लियौँ. त्यो हुँदाखेरि के हुन्छ भने इफ भी एन्ड बी आर perpendicular to each other, then equation 1 becomes. अब B र B पनि perpendicular छ भने equation 1 के हुन्छ भने हाम्रो AP is equal to minus E V cross B थियो हैन. यो थियो. अब क्रस प्रोडक्ट भनेको त A cross B भनेको AB sin theta अनि unit vector हुन्छ. अब म्याग्निच्युड मात्रै हेर्यो भने द म्याग्निच्युड अफ फोर्स विल बी द म्याग्निच्युड अफ यो म्याग्निच्युड मात्रै हेर्यो भने के हुन्छ भन्दा एफ इज इक्वल टु यो माइनस पनि लिन्न म छोडिदिउँ अहिले. म्याग्निच्युड मात्रै हेर्नु कति न्युट्रन फोर्स लाग्दो रहेछ हेरौँ. एफ इज इक्वल टु ई अनि यो भी म्याग्निच्युड अनि बी म्याग्निच्युड त भी र बीको बिचको एङ्गल राख्नुपर्छ. यहाँ साइन हुन्छ क्रस प्रोडक्टमा. सो ई टाइम्स ई भनेको चार्ज अफ इलेक्ट्रोन भी बी साइन 90 डिग्री. बिकज अहिलेको मैले स्पेसल केसमा भी र बी परपेन्डिकुलर लिएको छु भने देयरफोर एफ इज इक्वल टु बिई भी मात्रै हो. बिकज साइन 90 भनेको 1 हुन्छ. सो बिई भी
यो भी भनेको भेलोसिटी हो है फेरि इलेक्ट्रिक त्यो पोटेन्सियल डिफरेंस भनेर बुझिने हैन भनेपछि यदि इलेक्ट्रोन चाहिँ म्याग्नेटिक फिल्डमा परपेंडिकुलरली इन्टर गरेको छ भने परपेंडिकुलरली इन्टर गरेको छ भने उसले एक्सपीरियन्स गर्ने फोर्सको म्याग्नेट्युड भनेको बीईभी हुँदो रहेछ बीईभी दिस इज द यसमा हेर्यो भने भेलोसिटी सँग पनि डाइरेक्टली प्रोपोर्शनल छ अनि म्याग्नेटिक फिल्डको स्ट्रेंथ सँग पनि डाइरेक्टली प्रोपोर्शनल छ जति धेरै भेलोसिटी हो त्यति धेरै फोर्स एक्सपीरियन्स गर्दो रहेछ और सर्कुलर पाथ में कुनै पनि चीज घुम्नको लागि हामीले क्लास 11 देखि पढ्दै आएको इट नीड्स सेन्ट्रिपिटल फोर्स विदाउट सेन्ट्रिपिटल फोर्स कुनै पनि चीज सर्कुलर पाथ में घुम्न सक्दैन अब यो सर्कुलर पाथ को यो अब ठूलो सर्कुलर पाथ होला मैले त्यो सबै बनाइन मैले एउटा सानो पोर्सन मात्रै बनाए फेरि सर यसो हेर्दा त प्याराबोलिक जस्तो छ त कसरी सर्कुलर भन्नु हो भन्ने होला यो यस्तो सर्कुलर पाथ हुन्छ तर मैले ती पोर्सन मात्रै लिएको भनेर सम्झिने यसरी स्मल पोर्सन अफ मैले सर्कुलर पाथ मात्रै कन्सिडर गरे अहिले हैन अब यदि हामीलाई चाहिँ स्मल पोर्सन मात्रै थाहा छ सर्कुलर पाथ को आर्क मात्रै थाहा छ भने अब यसबाट सेन्टर कसरी पत्ता लगाउने भन्दाखेरि सेन्टर पत्ता लगाउने एउटा तरिका छ कुनै दुई ठाउँमा टेन्जेन्ट ड्र गर्ने कुनै दुई ठाउँमा टेन्जेन्ट ड्र गर्ने अनि त्यो टेन्जेन्टसँग नर्मल बनाएर फेरि ड्र गर्ने त्यो टेन्जेन्टसँग यसरी नर्मल बनाएर ड्र गर्ने त्यो दुईटा नर्मल जहाँ मिट हुन्छ त्यही हुन्छ सेन्टर होइन मैले यो सर्कुलर पाथको मलाई सेन्टर पत्ता लगाउन मन लाग्यो यो पुरै हुन्छ नि सर्कुलर पाथ त ठुलो सर्कलमा घुमेको हुन सक्छ अब मैले एउटा स्मल पोर्सन मात्रै बनाएँ अब त्यो स्मल पोर्सनबाट मलाई चाहिँ रेडियस पत्ता लगाउन मन लाग्यो भने के गर्ने भन्दा दुईटा टेन्जेन्ट बनाउने एनी टू पोइन्ट्समा टेन्जेन्ट जहाँ बनाए पनि हुन्छ सर्कमफेरेन्समा अनि त्यो टेन्जेन्ट बनाएको ठाउँमा त्यहाँ नर्मल ड्र गर्ने क्या यसरी 90 डिग्रीको नर्मल बनाउने अनि त्यो नर्मललाई बढाउँदै जाने दुईवटा नर्मल जहाँ गएर मिट हुन्छ त्यसलाई त्यहाँ हामी सेन्टर भन्छौँ अनि यो रेडियस दुइटा इक्वल हुन्छ है ल अब हामी हेरौँ कति रेडियसको पाथ बनाएर घुम्दो रहेछ त वाट विल बी द रेडियस अफ दिस सर्कुलर पाथ भन्दा In order to move the electron in circular path, electron like circular path ma hamilai move garnu paryo bhane centripetal force aicha. So in order to move electron in circular path. It must need a centripetal force. The centripetal force नाउनु भनेको हुन सक्दैन अब त्यो सेन्ट्रिपिटल फोर्स भनेको यो फोर्सले प्रोभाइड गर्छ किनभने यो फोर्समा हामीले हेर्यो भने के थियो यो भेलोसिटी र फोर्स परपेन्डिकुलर थियो हैन यहाँ हो सर्कुलर पाथमा घुम्दैछ यो पोइन्टमा आयो भने भेलोसिटीको डिरेक्सन यतातिर भयो यो पोइन्टमा आयो भने भेलोसिटीको डिरेक्सन यता भयो यो पोइन्टमा आयो भने भेलोसिटीको डिरेक्सन अब हामीले अघि नै हेर्यौँ भेलोसिटी र यो फोर्स पर्पेन्डिकुलर छ भनेपछि टेन्जेन्सियल्ली भेलोसिटी लाग्छ भने यो डिरेक्सनतिर फोर्स लाग्नुपर्छ है सेन्टरतिर सेन्टरको सेन्टरतिर फोर्स प्रत्येक केसमा दिस फोर्स इज एक्टिङ टुवार्ड्स द सेन्टर भनेपछि सेन्टरतिर लाग्ने फोर्स नै हो जहिले पनि सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्ने भनेको सेन्ट्रिपिटल फोर्सको डिरेक्सनै टुवार्ड्स द सेन्टर हुन्छ भनेपछि एज दिस फोर्स इज परपेन्डिकुलर टु भेलोसिटी इट मस्ट प्रोभाइड सेन्ट्रिपिटल फोर्स भनेपछि दिस सेन्ट्रिपिटल फोर्स इज प्रोभाइडेड बाई दिस सेन्ट्रिपिटल फोर्स इज प्रोभाइडेड बाई द फोर्स given in equation 1 equation 1 मा जुन मैले फोर्स लेखेको छु त्यो फोर्सले चाहिँ नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ भनेपछि अब रेडियस कति छ सपोज गरौँ लेट ओ इज द सेन्टर अफ सर्कुलर पाथ
let O is the center of circular path and R is the radius, then centripetal force kati huncha, then the centripetal force is centripetal force bhaneko F C lekhinchu ma mv square by r huncha yo ta hamile pahile pani padheko ho mv square by r yo equation 2 garau aba agi nai maile bhaneko thie yo centripetal force bhaneko equation 1 ma dieko force le provide garcha bhanera now equating these two now we can write अब यहाँ पर हम लिख के लिखना सकते हो भने we can write यो centripetal force के लिए provide कर सकते हो भने को थी मैंने मंदा BEV ले provide कर सकते हो भने थे मैंने BEV ले centripetal force provide कर सकते is equal to mv square by r यो भी ले यो भी गायो अब यार मतलब रेडियस निकालने पड़े भने therefore r is equal to mv upon be रेडियस ऑफ सर्कुलर पाथ ये तो होता है mv upon be ये लाइक इक्वेशन 3 गाओ सो इक्वेशन 3 गिव्स द रेडियस ऑफ द सर्कुलर पाथ ट्रैवल्ड बाय इलेक्ट्रॉन इन द मैग्नेटिक फील्ड यो सोधिरा आउँछ न्यूमेरिकल मा पनि दिस इज द रेडियस अफ सर्कुलर पाथ कवर्ड बाय इलेक्ट्रॉन इनसाइड द मैग्नेटिक फील्ड अब यहाँ बड़ा हमें ले हेलो मने ये क्वेश्चन बाटा ये रेडियस से मास संग डायरेक्टली प्रोपोर्शनल देखियो क्या वैसे मैं ये वड़ा इलेक्ट्रॉन और वड़ा प्रोटॉन लाई चार्ज तो सेम होता है ये वड़े ही मैग्नेटिक फील्ड में ये वड़े स्ट्रेंथ वाको मैग्नेटिक फील्ड में मैं पढ़ाए मने सेम वेलोसिटी ले पढ़ाए मने ये मास देर वाको कारण ले गर्दा फिर त्यो प्रोटोन को लागि चाहिँ रेडियस ठूलो हुँदो रहेछ ठूलो पाथमा घुम्दो रहेछ अनि इलेक्ट्रोन चाहिँ सानो पाथमा घुम्दो रहेछ त्यो पनि मास को रेशियो में हेर्ने हो नि त सेम कन्डिसन मा सबै कन्डिसन सेम बनाएर फेरि इलेक्ट्रोन र मैले प्रोटोन लाई मैग्नेटिक फील्ड मा पठाइदिए भने इलेक्ट्रोन जत्रो सर्कल मा घुम्छ त्यो भन्दा त 1836 टाइम्स ठूलो रेडियस को सर्कल बनाएर प्रोटोन घुम्दो रहेछ किनभने मास अफ प्रोटोन इज 1836 टाइम्स मास अफ इलेक्ट्रोन इलेक्ट्रोन जत्रो सर्कल मा घुम्छ त्यो भन्दाखेरि लगभग 1836 टाइम्स ठूलो रेडियस को सर्कल बनाएर चाहिँ प्रोटोन घुम्छ भनेर कहिले काही यसरी सर्ट क्वेशन मा पनि यहाँबाट के क्वेशन राख्न सकिन्छ अब हामी निकालौ फ्रिक्वेन्सी अफ रिभोल्युसन भनेको 1 सेकेन्ड मा कति चोटी घुम्छ त हैन सर्कल मा त घुम्छ भने मैले फ्रिक्वेन्सी चाहिँ नि 1 सेकेन्ड मा कति चोटी घुम्छ 10 चोटी घुम्छ कि 20 चोटी घुम्छ कि 100 चोटी घुम्छ कि सो दैट गिव्स द फ्रिक्वेन्सी त्यसले फ्रिक्वेन्सी दिन्छ अब कसरी निकाल्ने भने इक्वेसन 3 क्यान बी रिटन एज इक्वेसन 3 क्यान बी रिटन एज इक्वेसन 3 लाई कसरी लेख्न सकिन्छ भने r इज इक्वल टु m भी भनेको हामीले r ओमेगा भनेर पढेको छ है क्लास 11 मा ओमेगा भनेको एंगुलर वेलोसिटी r ओमेगा अब अझै हामीले हेर्नु भने m r ओमेगा भनेको 2 पाइ f भनेर थाहा छ हामीलाई be अब यहाँबाट हामीले हेर्यो भने के आउँछ भन्दाखेरि r is equal to m r 2 पाइ f by be भयो यो r r भयो यहाँ हेर्यो भने f is equal to be by 2 pi m सो दिस इज द फ्रिक्वेन्सी यो फ्रिक्वेन्सी मा
घुम्दो रहेछ सर्कलमा यहाँ सबै भ्यालु राख्नु भने जति आउँछ द्याट विल बी द फ्रिक्वेन्सी फ्रिक्वेन्सीको भ्यालु एकदमै धेरै जस्तो देखिन्छ यहाँ किनभने म्याग्नेटिक फिल्ड भनेको कति नै हुन्छ र धेरै भयो वान टेस्ला होला म्याग्नेटिक फिल्ड वान टेस्ला भनेको एकदमै धेरै भ्यालु हो र यसलाई वानै राख्थ्यौँ होइन अब इलेक्ट्रोनको मा इलेक्ट्रोनको चार्ज भनेको 1.6 न्यूटनको पावर माइनस 90 नै गर्ने हो भने त्यो 2 पाइला पनि अहिले छोडिदिउँ 9.1 न्यूटनको पावर माइनस 31 गर्ने भए पनि माइनस 19 प्लस 31 भनेपछि कति आउँछ 10 को पावरमा कति आयो त्यति धेरै फ्रिक्वेन्सी हुँदो रहेछ क्या एकदमै छिटो छिटो घुम्दो रहेछ एक सेकेन्डमा कतिचोटि घुम्दो रहेछ भन्ने कुरा फ्रिक्वेन्सीले दिन्छ सो हामीले रफ इस्टिमेट पनि गर्न सक्दो रहेछौँ कति घुम्छ भन्ने कुरा र फाइनल्ली हामीलाई निकाल्ने टाइम पिरियड हो टाइम पिरियड भनेको एकचोटि घुम्नलाई कति समय लाग्छ वान रोटेसन कम्प्लिट गर्नको लागि टाइम पिरियड टी इज इक्वल टु वान बाई फ्रिक्वेन्सी हुन्छ वान बाई बी बाई टु पाई एम गर्यो भने देयरफोर टी इज इक्वल टु टु पाई एम बाई बी यसरी हामी टाइम पिरियड पनि निकाल्न सक्छौँ क्यान क्यालकुलेट द टाइम पिरियड अफ रिभोल्युसन होइन त्यो रिभल्भ गर्दाखेरि घुम्दाखेरि ऊ एकचोटि एउटा कम्प्लिट सर्कल बनाउनलाई कति समय लाग्छ भन्ने कुरा चाहिँ यहाँबाट दिन्छ टाइम पिरियडले यो भयो अब एक्जाममा आयो भने यहाँसम्म मात्रै गर्ने होइन यो अब अर्को एउटा म अर्को एउटा कन्डिसन पनि बताउँछु त्यो एक्जाममा सोध्दैन कहिले काहीँ न्युमेरिकल कुरा चाहिँ सोध्न सक्छ अब यो अहिले मैले सबै डिराइभ गरेको भनेको चाहिँ इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर भएर क्रस गर्दाखेरि म्याग्नेटिक फिल्डसँग उसको भेलोसिटी पर्पेन्डिकुलर हुँदाखेरिको केस हो तर कोही बेला पर्पेन्डिकुलर नहुन सक्छ वेन इलेक्ट्रोन इन्टर्स द म्याग्नेटिक फिल्ड फिल एट एन एंगल थीटा इलेक्ट मैग्नेटिक फील्ड में थीटा एंगल बनाकर पस्यो भने के हुन्छ अघि त मैले 90 डिग्री को केस गरे थिए हैन अब 90 नभएर थीटा एंगल बनाकर पस्यो सपोज यो मेरो मैग्नेटिक फील्ड भयो अब अहिले म अर्को खालको कुरा गर्दैछु यो मैग्नेटिक फील्ड भयो अब इलेक्ट्रोन चाहिँ यसरी छिर्यो म्याग्नेटिक फिल्डसँग थिटा एङ्गल बनाएर यसरी छिर्यो भने अब हामीले यसको दुईवटा कम्पोनेन्ट निकाल्नु पर्ने हुन्छ एउटा कम्पोनेन्ट यसलाई रिजल्भ गर्यो भने एउटा कम्पोनेन्ट आउँछ यो पर्पेन्डिकुलर टु म्याग्नेटिक फिल्ड एउटा कम्पोनेन्ट आउँछ अलोङ द म्याग्नेटिक फिल्ड भनेको एउटा आउँछ म यसलाई सजिलोको लागि यक्सै गरिदिन्छु भी कस थिटा आउँछ अर्को भनेको भी साइन थिटा आउँछ भनेपछि दुईवटा भेलोसिटी आयो यसरी दुईवटा भेलोसिटी आयो भने के हुन्छ भने अघि नै मैले भने त्यो सर्कुलर पाथमा घुमाउने भेलोसिटी भनेको चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सनसँग पर्पेन्डिकुलर हुने भेलोसिटी हो भनेपछि अहिले पनि हामीले हेऱ्यौँ भने म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर भनेको भिसाइन थिटा रहेछ सो उसलाई सर्कुलरमा घुमाउने भनेको चाहिँ भिसाइन थिटाले हो अनि भिसाइन थिटा त घुमाउँछ अब यो भी कस थिटाले के गर्छ भन्दाखेरि अब यो भिसाइन थिटा जसलाई घुमाउने हो यसरी भिसाइन थिटा मात्रै अगाडि सर्कुलर घुमाइ घुमै हुन्थ्यो तर भी कस थिटाले चाहिँ उसलाई अगाडि लान्छ भनेपछि ऊ म्याग्नेटिक फिल्डको डिरेक्सनतिर घुम्दै घुम्दै अगाडि जाँदो रहेछ यस्तो हुन्छ उसलाई घुमाउने भनेको भी साइन थिटाले अनि यो भी कस थिटाले उसलाई चाहिँ अगाडि जान्छ है घुम्दै घुम्दै अगाडि बढ्छ घुमिरहेको छ अगाडि पनि गइरहेको छ यसको मतलब हेलिकल पाथमा बनाउँदो रहेछ म्याग्नेटिक फिल्डसँग 90 डिग्रीमा छिर्यो भने चाहिँ एउटा मात्रै सर्कलमा घुमै घुमै हुन्छ अब एङ्गल बनाएर छिर्यो भने चाहिँ घुम्छ अनि अगाडि पनि बढ्छ उसलाई घुमाउने चाहिँ भिसाइन थिटाले हो अनि उसलाई अगाडि लिएर जाने ट्रान्सलेट गर्ने चाहिँ भिकस थिटाले हो भनेपछि अब यसलाई अलिकति मिलाएर लेखौँ भने के हुन्छ वेन इलेक्ट्रोन वेन भेलोसिटी अफ इलेक्ट्रोन makes an angle theta with B B sin angle theta भयो भने यो के हुन्छ त भन्दाखेरि Vx is equal to
v cos theta will be parallel to b ani vy is equal to v sin theta will be perpendicular to b. यो भयो भने therefore vy will take it in circular path. Circular path मलाई vy लान्छ and vx will translate it one electron translate it along the direction of field along the direction of field. So electron covers a helical path. मान्छे यसरी उ अब्लिकली यदि म्याग्नेटिक फिल्डमा छिर्छ भने उसले हेलिकल पाथ कभर गर्छ. यो सर्कल पनि छ तर अगाडि बढेको सर्कल भनेको हेलिकल भन्छ स्प्रिङ जस्तो. यसरी इलेक्ट्रोन हेलिकल पाथ बनाएर घुम्छ यदि म्याग्नेटिक फिल्डसँग छिर्दाखेरि 90 डिग्री नभएर सर्टेन एङ्गल बनाएर छिरेको छ भने. अब यो बेलामा के हुन्छ? अब यो बेलामा के हुन्छ? फोर्स अन इलेक्ट्रोन के हुन्छ? फोर्स अन इलेक्ट्रोन भनेको एफ इज इक्वल टु अब बीई अब भीएक्स हुन्छ होइन? के अरे भीवाई हुन्छ भनेपछि बीई भी साइन थीटा भयो. किनभने एफबीजी कोड त क्रस प्रोडक्टबाट आउने हो नि त साइन थीटा. भी क्रस बीबाट आउने भनेको त भीबी साइन थीटा हो. सो फोर्स भनेको चाहिँ अहिले भी साइन थीटा आयो. अनि त्यस्तै सेन्ट्रिपिटल फोर्स के हुन्छ? एम भी साइन थीटा होल स्क्वायर बाई आर हुन्छ त्यो बेलामा. अनि दुईटाले इक्वेटिङ गर्यो भने के आउँछ? दुईटाले इक्वेटिङ गर्यो भने बीई भी साइन थीटा इक्वल टु एम भी स्क्वायर साइन स्क्वायर थीटा बाई आर आउँछ. यहाँबाट हामीले हेऱ्यो भने यो भी साइन थीटा र यो जान्छ. आर इज इक्वल टु के आउँछ? एम भी साइन थीटा बाई बीई आउँछ. अब अघिकोमा एउटा साइन थीटा भन्ने टर्म खालि नयाँ थपेर आयो रेडियसमा. सिधै 90 डिग्रीमा छिरेको भए साइन 91 हुन्छ, एम भी बाई बीई मात्रै हुन्छ. अब 90 डिग्री नभएर सर्टेन एङ्गलमा छिरेको छ भने यो रेडियसमा साइन थिटा आउँछ. पहिलाभन्दा कम बुझ्दो रहेछ किनभने एमभी बाई बिई भन्दा त एमभी बाई बी साइन थिटा त सानो हो. किन साइन थिटाको भ्यालु भनेको 1 भन्दा सानै हुन्छ, मेक्सिमम नै 1 हो. भनेपछि सिधा छिर्दाखेरि 90 डिग्रीमा छिर्दाखेरि जत्रो सर्कल बनाउँछ एङ्गल बनाएर छिर्यो भने त्योभन्दा कम रेडियसको सर्कल बनाउँदो रहेछ भन्ने कुरा पनि यो इक्वेसनबाट चाहिँ देखिन्छ. अब यहाँ हामीले पिच पनि निकाल्न सकिन्छ. यो दुईटा पिच भन्छ नि यहाँबाट यसरी जाँदाखेरि यो दुईटा उसको राउन्ड पाथको बिचको डिस्टेन्स कति रहेछ भनेर पिच पनि निकाल्नु मन लाग्यो भने के गर्ने भने त्यो उसको फर्मुला दिने. भेलोसिटी भनेको अहिले कता यर्थतिर गएको छ, डिस्टेन्स ट्राभल बाई टाइम टेकन गर्ने. अनि त्यो टाइम निकालेपछि हामीले यहाँबाट पिच पनि निकाल्न सक्छौँ. ल अब आजको क्लासमा चाहिँ हामीले यति नै गऱ्यौँ. डेरिभेसन एक्जाममा सोध्यो भने अगाडिको गर्नु, यो स्पेसल केसको रूपमा हामी यो कहिलेकाहीँ न्युमेरिकलतिर आउँछ यो गऱ्यौँ. अब आज हामीले इलेक्ट्रोनको मोसन इलेक्ट्रिक फिल्डमा कस्तो हुँदो रहेछ प्याराबोलिक हुने कुराहरू पनि हेऱ्यौँ र त्यसको फाइनल भेलोसिटीका कुराहरू पनि निकाल्यौँ. म्याग्नेटिक फिल्डमा कसरी मुभ गर्दो रहेछ भन्ने कुरा पनि हेऱ्यौँ. अबको अर्को क्लास भनेको हामी सायद चाहिँ ईबाई एमको मेजरमेन्ट थम्सन्स एक्सपेरिमेन्टबाट कसरी भएको छ भन्ने कुरा डिस्कस गर्छौँ. थ्याङ्क यू.